नमस्कार दर्शक बिंद यहाँ हार्दिक स्वागत करना चाहूँ मनोहर राज थारुक यो टेलिभिजन को विशेष सन्दर्भ में आज हम कुराकानी गर्दै छौं। देवेन्द्र सिटौला पूर्व प्रशासक लामो समय देश को सेवा गर्नुभयो, अंत कत यह देश को सुशासन को पक्ष में आफूलाई उभ्याउँदै उहाँले राजीनामा दिएर देश का पक्ष में जनहित का पक्ष में यह देश को राष्ट्रियता को पक्ष में आफूलाई उभ्याउनुभयो। खास करी रमेश खरेलहरूसँग लाएर उहाँले अभियन्ता को रूप में अभियान भी गर्नुभयो, खास करी सुशासन को पक्ष में। आज देवेन्द्र सिटौलासँग विशेषतः यतिखेर ललिता निवास त्यसैगरी भूटानी शरणार्थी प्रकरण लगायतका कई प्रकरण में राज्यले देखाएको एउटा सुशासन को प्रत्याभूति या एक किसिमको इन्डेक्स जुन एउटा तस्बिर देखाउन खोजिरहेको छ यसले के संकेत गरिरहेको छ, यसबाट के यो देशमा अब सुशासन का निम्ति नया अध्याय को सुरुवात भएको या यो पनि देखाउने एउटा स्टन्टबाजी या प्रचारबाजी को एउटा श्रृंखला मात्र हो। भले सुशासन में ठूला माछाहरू उन्मुक्ति दिने र साना केही कर्मचारी या ब्युरोक्रेट का केही तल्लो तह का कर्मचारी पक्राउ गरेर सुशासन कायम हुन सक्छ या सक्दैन। राज्य का दुईवटा बड़े महत्वपूर्ण अंग जसलाई हामी अर्धन्यायिक रूप में प्रहरी प्रशासन जसले अनुसंधान का निम्ति एउटा जग तैयार गर्छ त अर्कोतिर एउटा स्वायत्त संस्था मानिएको अख्तियार, यो दुवै को बीच में कन्ट्राडिक्सन किन किन आफैमा चाहिँ विवाद जस्तो देखिन्छ कि एकले मुद्दा चलाउन मिल्ने र अर्कोले चलाउन नमिल्ने किसिमको किन चाहिँ विरोधाभास किसिमको देखिन्छ। यसरी सुशासनका यी दुईटा अंग आफैमा प्यारलली काम गरिरहेको अवस्था देखिन्छ, भले यसले निम्त्याउने दुर्गामी असर के हुन सक्छ, के यो देशका शीर्षस्थ तीन नेताहरू देउवा ओली र प्रचण्डले जे चाहे पनि यो देशमा सम्भव हुने र उहाँहरू मिल्दा संसद पनि खुल्ने, उहाँहरू मिल्दा भ्रष्टाचार पनि काण्ड ओपन हुने, भ्रष्टाचारका फाइलहरू पनि बन्द हुने अवस्था हो या के हो। नयाँ आएका राजनीतिक दलहरूप्रति जनताको आकर्षण देखिन्छ, तर ती दलहरूले के सुशासनका एजेन्डा उठान गर्न सके या सकेनन्, आज यी यावत सवालमा हामी संवाद गर्ने प्रयास गर्नेछौँ। म आजका अतिथि देवेन्द्र सिटौलाजीलाई वेलकम गर्न चाहन्छु। सर नमस्ते, वेलकम, यहाँलाई स्वागत, धन्यवाद, आराम हुनुहुन्छ सर? ठिक छ। राज्यका निम्ति देश र जनताको सेवा गर्नुभयो तपाईँले, तपाईँ पनि निराश हुँदै रिटायर हुनुभयो या भनौँ तपाईँले राजीनामा दिनुभयो, किन दिनुभएको थियो, के लागेको थियो यो देशमा सुशासन छैन, इमान्दारिता छैन, जो हेर्दा पनि करप्टेड लाग्थ्यो, भ्रष्टहरू लाग्थ्यो, कि के देख्नुभयो? राज्यका संयन्त्रहरू त हेर्नुभयो नि त तपाईँले, राज्य कसरी फङ्सनिङ गर्छ, यी व्यक्तिहरू कसरी चलेका छन्, पोलिटिकल पार्टीहरू के चाहन्छन्, राज्यका हरेक तह र तबका पब्लिकमा जोडिएको विभिन्न डेलिभरी दिने संस्थाहरूको अवस्था तपाईँले नजिकबाट निहालिरहँदा के हो खास तपाईँले बुझेको नेपालको प्रशासन अनुभव र नेपालको ब्युरोक्रेट, तपाईँ किन निराश हुनुभयो, यहाँबाट सुरु गर्न चाहन्छु प्लिज सिटौलाजी। मैले समग्रमा नेपाल सरकार र सार्वजनिक संस्थान समेत गरेर 32 वर्ष सेवा गरेँ र नेपाल सरकारको निजामती सेवामा 27 वर्ष 7 महिना जति मैले सेवा गरेँ। अब म पनि एउटा कर्मचारी हुँ, कर्मचारी भएर काम गरेँ। अब अरूलाई दोष देखाएर म चाहिँ एउटा स्वच्छ इमान्दार कर्मचारी थिएँ, अरू चाहिँ गलत भन्ने मेरो सोचाइ होइन, त्यो मान्यता पनि होइन। तर हामी म जस्ता कर्मचारी अरू पनि साथीभाइहरू हामी जुन परिवेशमा काम गर्थ्यौँ त्यतिबेर र केही हाम्रो जुन सोचाइ थियो त्यो चाहिँ वास्तवमा भन्ने हो भने एउटा राष्ट्र निर्माणमा आफूलाई मुलुकले देशले पत्याएर राष्ट्र सेवकको रूपमा एउटा जिम्मेवारी दिइसकेपछि जुन ठाउँमा जुन कार्यक्षेत्रमा आफू गइन्छ त्यहाँनिर आफ्नो बुद्धिले विवेकले भ्याएसम्म र आफ्नो ज्ञानले भ्याएसम्म अनुभवले भ्याएसम्म देश र जनताको पक्षमा काम गर्नुपर्छ भन्ने मूल्य मान्यता बोकेर सेवा गरियो र कतिपय सेवा गर्दाखेरि आफूले सरकारी सेवामा रहेर काम गर्दाखेरि काहीँ कतै त्रुटि पनि हुन गयो होला, जानी नजानी। अब यसमा चाहिँ नि के भने सबैतिर एकदम राम्रै गरियो, अर्थात् चाहिँ नि न्याय नै गरियो, जतिबेर पनि एउटा विवेक र ज्ञान र विवेकको प्रयोग गरेर एकदम ऱ्यासनल डिसिजन मात्रै गरियो, अर्थात् सेवाग्राहीहरूलाई सेवा दिँदाखेरि पनि काखा पाखा नगरिकन असाध्य न्यायोचित रूपले गरियो भनेर पुरै दावा गर्न सक्ने अवस्था कसैको पनि हुँदैन, मेरो मात्रै होइन, किनभने हामी पनि यही समाज यही परिवेशमा हुर्केका मान्छे हौँ। तर तुलनात्मक रूपमा भन्नुपर्दा यो कुरा दावासाथ भन्न सकिन्छ कि आफूले जति कार्यक्षेत्रमा, किनभने मेरो पनि ब्याकट्र्याक छ, हिजो मैले 8 वर्ष रक्षा मन्त्रालयमा बसेर काम गर्दाखेरि होस्, त्योभन्दा अगाडि उद्योग वाणिज्य मन्त्रालयमा बसेर काम गर्दा होस्, कुनै किसिमका चाहिँ आयोगहरूमा सचिवालयहरूमा गएर काम गर्दा होस्, काजमा गएर काम गर्दा होस्,
नियोगहरूमा गएर काम गर्दा होस्, जुनसुकै कार्यक्षेत्रमा काम गर्दाखेरि पनि जे गरियो त्यो त्यसको रेकर्ड पनि होला, साथीभाइ पनि होलान् त्यति बेर काम गरेका आफूसँगका, जुनियर पनि होलान्, सिनियर पनि होलान्, मूल्याङ्कन गर्ने अरूले हो, आफूले होइन। तर के भने आफूले चाहिँ कता कता आत्मालाई मारेर यो देश र जनताको कुभलो हुने गरी, अर्थात् मोला हिजा गर्ने गरी, अर्थात् कमाउ धन्दामा लागेर भन्दा भन्छन् नि एउटा घुस खाने भन्छन् नि भ्रष्टाचारी भएर काम गर्नु हुँदैन भन्ने मान्यता चाहिँ नि बोकेर राष्ट्र र समाजको लागि, देशको लागि, जनताको लागि काम गर्नुपर्छ भन्ने भावना लिएर काम गरियो। र अन्तिममा त अब के भयो भने अलिकति केही पर्सनल कुराहरू पनि छन्, किन जागिर छोड्नु पर्यो, किन बिचमै सेवा टर्मिनेट गर्नु पर्यो भन्दाखेरि त्यहाँनिर केही न्यायोचित व्यवहार राज्यबाट भएन। तपाईँलाई तपाईँले पाउने व्यक्ति वृत्तिहरूको सवालमा होस् या सेवा सुविधाको सवाल, प्रमोसनको विषयमा, प्रमोसनको विषयमा तपाईँ रमेश खरेलप्रतिको अन्याय लगभग एउटै हो होइन? यस्तो अब उहाँको चाहिँ अब आफूलाई पदोन्नति दिएको विषयमा उहाँको आफ्नो किसिमको कुरा होला, मेरो चाहिँ के भने न्याय कानुन तर्फको मान्छे पनि ल्याएर प्रशासनतर्फ कानुनमा त उनीहरूलाई अपर्च्युनिटी पर्याप्त मात्रामा न्याय सेवाप्रतिपट्टि थियो, त्यो त्यतापट्टिको कर्मचारीहरूलाई पनि प्रशासनपट्टिको पदमा पनि ल्याएर चाहिँ सचिव बनाउने जुन किसिमको गरियो, पछि फेरि त्यसलाई फेरि खारेज गरियो। तर हामी जस्ता मान्छेलाई मात्रै बिग्र्यौँ, हामी जस्ता मान्छे चाहिँ यसबाट भिक्टिमाइज भयौँ भनौँ न। त्यस कारण त्यो कुराले करेक्सन गर्ने मैले प्रयत्न गरेँ। प्रयत्न गर्दाखेरि मैले त्यो सिलसिलामा तत्कालीन सरकारमा रहने व्यक्तित्वहरू र मुख्य सचिव लगायत प्रधानमन्त्रीहरू, मन्त्रीहरू सबैसँग मैले यो भएन, यो चाहिँ यसरी यो विसङ्गति भयो भन्दाखेरि मन्त्रीजीहरूले रियलाइज गर्ने नीति नियम बनाउने मान्छेले रियलाइज गर्दा गर्दै पनि त्यसलाई चाहिँ डिले गरियो त्यस करेक्सन गर्नलाई, त्यसको पनि षड्यन्त्रै भयो त्यो, एक किसिमको षड्यन्त्रकै पाटो थियो त्यो। त्यस कारण मलाई त्यो सह्य भएन र मैले चाहिँ यस्तो के गरेर यो जागिर यो बेकारमा यो बसिरहने भनेर मैले एउटा आफ्नो चाहिँ एउटा असन्तुष्टि व्यक्त गरेर म चाहिँ निस्केको। यसबाट के कुरा प्रस्ट्याउन सक्नुहुन्छ तपाईँ कि यो देशमा चाहिँ राजनीतिक दलहरूको अन्डरमा, राजनीतिक दलको इसारामा या उहाँहरूको चाहिँ उङ्लीमा चाहिँ कर्मचारीहरू छन् हुनुपर्छ, यदि भएन भने तिनको चाहिँ खैरियत छैन हो? यसो त्यसो हो तपाईँको इन्टरप्रिटेसन? अब यस्तो छ, अब हामीले यसो हेर्दा सरसर्ती हेर्दाखेरि त नियम छन्, कानुन छन्, अब ऐन छन्, प्रणालीहरू छन् भयो त, सिस्टम प्रणालीहरू छन् छन् एक नम्बरलाई त चार नम्बरले जित्छ। तर के छ भने कार्यान्वयन चाहिँ नि छैन, फितलो छ एउटा, त्यो कसले गरेको त, र एउटा कार्यान्वयन फितलो छ, अर्को चाहिँ व्यक्ति विशेषलाई हेरेर अर्थात् स्वार्थलाई हेरेर पनि त्यहाँ संशोधन, परिमार्जन र संशोधनहरू गर्ने, अनि त्यो उद्देश्य पुरा भएपछि फेरि त्यसलाई अर्कोपट्टि डिसमेन्टल गरेर फेरि। मैले भन्न खोजेको थिएँ, मैले भने कर्मचारीको चाहना हुन्छ त त्यसो भए नेताहरूको चाकरी गर्नुपर्छ, नेताले भनेको मान्नुपर्छ, मन्त्रीले भनेको मान्नुपर्छ, नत्र सरुवा हुन्छ, मेरो त खैरियत छैन, यो के हो चाहिँ? अहिले जस्तो अहिले विभिन्न काण्डहरू तपाईँले हेर्नुभयो, अहिले पनि मान्छेहरूमा के परेको छ भने तपाईँले सार्वजनिक मञ्चहरूमा इभन हेर्नुभयो भने सर नेताहरूको टिप्पणी या आरोप के हुन्छ भने यो देश कसले बिगार्यो भनेर आज खोज्ने हो, भ्रष्टाचारको विषय खोज्ने हो भने ब्युरोक्रेटै कर्मचारीहरू हो, यी ट्रेड युनियनका नाममा खोलिएका यी व्यक्तिहरू हुन् भनेर उहाँहरूले इङ्गित गर्नुहुन्छ। तपाईँहरू भन्नुहुन्छ राज्यका उपल्लो तहमा पुगेका नेताहरूले चाहिँ हामीमाथि चाहिँ विभेद गर्दा कर्मचारीले स्वच्छ भएर काम गर्न सक्दैनन्, तिनलाई चाहिँ तिनको व्यक्ति वृद्धिमा चाहिँ असर गर्छ, प्रमोसनमा एक किसिमको भनौँ न त्यहाँ चाहिँ मतभेद या एक किसिमको विभेद हुन्छ भन्ने छ, के हो चाहिँ रियालिटी एक्चुली के हो? हामीले संस्कार कस्तो संस्कार एडप्ट गर्दै आयौँ हामी पछाडि फर्केर हेर्नुपर्छ यसमा, जस्तो कि एकै दिनमा दुई चार वर्षमै यो संस्कार बिग्रेको होइन, यसमा लामो एउटा चेन छ यसको। जस्तो भनौँ पञ्चायतकालमा 46 सालभन्दा अगाडि एउटा बेग्लै किसिमको परिपाटी थियो, नेपालको ब्युरोक्रेसी एउटा बेग्लै किसिमको परिपाटीमा थियो, त्यति बेर राजा थिए, दरबार थियो सर्वे सर्वा। तर अहिलेको भन्दा 46 अगाडि र पछाडिको तुलना गर्ने हो भने मैले यहाँ पञ्चायत सिस्टमलाई राम्रो भनेर म एकदम त्यसको व्याख्या गर्ने होइन, म त्यसको पक्षधर पनि होइन, तर कर्मचारीको हिसाबले भन्ने हो भने चाहिँ त्यो अगाडिको सिचुएसन, म 44 सालमा म सेवा प्रवेश गरेँ निजामतीमा, 2 वर्ष त मैले त्यो सर्भिस त्यो पनि गरेँ, तर त्यति बेला चाहिँ केही न केही राइट मेन इन द राइट प्लेस मूल्याङ्कन हुन्थ्यो
किनभने त्यतिबेर दरबारले पनि हेर्थ्यो राम्ररी त्यो चाहिँ नि के थियो भने ठीक छ उनीहरूले रुचाएका मान्छेहरूलाई त्यहाँ सोर्स फोर्स त्यतिबेर पनि हुन्थ्यो नहुने होइन वफादारलाई मात्रै बढी अपर्च्युनिटी वफादारले धेरै अपर्च्युनिटी पाउने हो तर समग्र मूल्याङ्कनलाई हेर्ने हो भने चाहिँ गृहमा काम गरेको मान्छेलाई गृह ब्याकग्राउन्डको मान्छेलाई गृहमै सचिव बनाउने सिडिओ बनाउनुपर्छ भने पनि प्रशासकीय अधिकृत भएर एलडिओ भएर काम गरेको मान्छेलाई पर्याप्त मात्रामा तालिम दिएर मात्रै लाने त्यसपछि गएर कोही मान्छे चाहिँ नि प्राविधिकहरूको बेग्लै किसिमको क्याडरलाई अब पछि के हुँदै गयो भने जब चाहिँ नि 46 सालमा चाहिँ नि बहुदलीय व्यवस्थाको प्रादुर्भाव भयो राम्रो भयो त्यो कुरो त किनभने एउटा चाहिँ नि लोकतान्त्रिक पद्धतिमा हामी प्रवेश गऱ्यौँ तर नराम्रा कुराहरू पनि हामी लिएर प्रवेश गऱ्यौँ जस्तो कर्मचारीहरूलाई ट्रेड युनियन खोल्न दिने एउटा भेल आयो जुन कुरो म जस्तो कर्मचारीले चाहिँ रोक्न खोजेको थिएँ म सेक्सन अफिसर थिएँ तर म कहिल्यै पनि कुनै पनि ट्रेड युनियन आज यो परिस्थितिको एउटा होइन त्यो मात्रै होइन वन अफ द रिजन हो एउटा कारण मध्येको एउटा हो अरू कारण त धेरै छन् अरू कारण के छन् भनेदेखि एउटा त कर्मचारीलाई कर्मचारीहरू प्रत्यक्ष अप्रत्यक्ष रूपले निजामती कर्मचारीहरू राजनीतिमा संलग्न भए किनभने उनीहरू चाहिँ के भने काङ्ग्रेसको एमालेको त्यस्तै अरू पनि दलको स्वार्थकै लागि स्वार्थका लागि कर्मचारीहरू पनि त्यसमा आबद्ध भएर नेताहरूको नजिक परेर लिक्रेटिभ ठाउँमा जाने र चाहिँ के भने आफू पावरफुल हुने एउटा सचिव समेत सरुवा गर्ने सचिव बनाउने विभागीय प्रमुखहरू समेत बनाउने हैसियत राख्ने तलकाले शुभ खरदारले अघि लेभलकाले गर्ने इभन शुभ खरदार लेभलकाले पनि किनभने नेता भयो नि त उनीहरू अब उनीहरूको त बेलुका त थपकिन नेताका पुग्ने भए रिपोर्टिङ अनि उनीहरूलाई अब नेतालाई पनि के चाहियो भने कर्मचारी आफ्नो पक्षमा चाहियो जस्तो एमाले पहिलोपल्ट चाहिँ नि चुनाव भएर 47 सालमा गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री 45-46 दिनसम्म चाहिँ नि कर्मचारीलाई आन्दोलन गराएर लिएर हिँडेको अहिलेको एमालेको नेताहरू इभन मदन भण्डारी अहिले स्वर्गीय हुनुभयो उहाँहरू समेत हिँड्नुभयो कर्मचारीहरूको जुलुसमा अब त्यो चाहिँ के थियो भने बहुत गलत थियो त्यो किनभने कर्मचारी त राष्ट्र सेवक हुन् उनीहरूलाई त राजनीति गर्ने मान्छेहरूले गर्ने उनीहरू नीति बनाउने कर्मचारी त कार्यान्वयन गर्ने हो यो के गर्ने त त्यसो भए यता जाँदा पनि हलल छ उता जाँदा पनि हलल छ मान्नुको अर्थ कर्मचारीहरूका निम्ति त सकस त दुवैतिर देख्यो नि नेताको चाकरी नगरौँ पदीय रूपमा चाहिँ प्रमोसन हुँदैन तपाईँहरू जस्तो पीडित हुनुपर्छ चाकरी गरौँ नीतिगत भ्रष्टाचार हुँदा उन्मुक्ति ठुलाले पाउने सानाले चाहिँ माछाहरू चाहिँ भगाभग चाहिँ जेल पर्नुपर्ने अवस्था देखिएको छ अब कुरा गरौँ आजको विषयमा हामी प्रवेश गर्छौँ कुरो यो किन खोलियो भने कर्मचारी दोषी कति हो भन्ने मात्रै मैले एङ्गलबाट यो पब्लिकले बुझोस् भनेर सर अहिले पछिल्ला दुईवटा प्रकरणको मात्रै हामी चर्चा गरौँ खास गरी नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवास जग्गा प्रकरण यो सरकारी जग्गा दुईटै विषयमा सरकारी तवरबाट राज्य सत्ताबाट फर्जी ठगी किर्ते राज्य विरुद्धको अपराध जस्तो दुईटै केस जस्तो देखिन्छ सिमिलरली दुईटैमा सङ्गठित अपराध मुद्दा चलाइरहेको अवस्था छ एकैछिनपछि कानुनको विषयमा आउँला सर यो प्रकरणमा नेता कर्मचारी र बिचौलिया तिनटैको सेटिङ छ यो ट्रायङ्गलबाट चलिरहेको देखिन्छ जुन बाहिर आएको विषय यसको मुख्य दोषी त्यसो भए अहिले जुन फन्दामा परिएको छ पारेका छन् करिब 400 बढी 4-5 पूर्व सचिवहरूको नाममा पक्राउ पुर्जी वारेन्ट जारी भएको छ अर्कोतिर हेर्ने भने तपाईँ कयौँ जेल गइसके पाण्डेजीहरू लगायतका कयौँ सल्लाहकारहरू होइन यो हो चाहिँ के यो दुईवटा काण्डमा दोषी कर्मचारी बढी जस्तो देखिएको छ के भ्रष्टाचारको जड भनेकै कर्मचारी हो त अब यस्तो छ तपाईँले अघि ठ्याक्कै एउटा कुरा निकाल्नुभयो यसमा मन्त्री भने राजनीति गर्ने राजनीति नेताहरू कर्मचारी र बिचौलिया तिनवटा पक्ष हुन्छन् क्या यस्तोमा जहिले पनि अब यसो हेर्दा यो हामीले सतही रूपमा पनि बुझ्छौँ यो कुरो त जहिले पनि त्यो सेटिङ मिलाउने बिचौलियाले कुरो झिक्छ त्यो मध्यस्थकर्ता र मिलाउने कुरो झिक्ने कुरो इनिसिएट गराउने चाहिँ त्यो हुन्छ अनि त्यसले चाहिँ मैले यो चाहिँ एउटा परिवेशलाई हेरेर भन्दैछु है जस्तो हामीले नक्कली भुटानीमा हेऱ्यौँ नि त सानु भण्डारी भन्ने सन्देश शर्मा भन्ने के हुन्छ भने तिनीहरूले अर्को हुनुहुन्थ्यो त्यहाँ चाहिँ केशव दुलाल यी व्यक्तिहरूले जस्तो अब सुन्नु यो देशमा चाहिँ यदि यस्ता किसिमका कार्यपद्धतिहरूलाई यस्ता किसिमका कामलाई प्रोत्साहन नदिने खालको राजनीतिक नेतृत्व प्रशासनिक व्यक्तिहरू प्रशासन हुने हो भने त्यस्ता बिचौलियाहरूले ठाउँ पाउँदैनन् तिनीहरू त्यसरी सक्रिय भएर आउन सक्दैनन् तर हाम्रो परिपाटी सुरुदेखि नै के भयो भने हामीले गलत कुराहरू भित्र्याउँदै आयौँ हामी
जस्तो हाम्रो चुनाव पनि महँगो हुँदै गयो, राजनीतिक पार्टीको पार्टी सञ्चालन पनि महँगो हुँदै गयो, राजनीतिक पार्टीहरू पनि के भइदिए भने उनीहरूलाई पनि हिजो चाहिँ नै विभिन्न किसिमका जेलनेल गरेर विभिन्न किसिमका यातनाहरू खपेर हामी नेता भएर आएका मान्छे देश बनाउन आएका मान्छे भने सुरुमा, तर पछि तिनीहरू प्रकारान्तरले तिनीहरू यस्ता हुन गए कि ती चाहिँ अब कमाउ धन्दामा चाहिँ नै तिनीहरू लागे। अब त्यो चाहिँ के छ भने उनीहरूको मकसद भनेको राष्ट्र जनता होइन कि श्री बन्ने होइन, अब त्यो समयले त्यो लिएर आयो, किन लिएर आयो भनेदेखि पैसा बिना त राजनीति नै छैन, राजनीतिमा इमान्दारिता र निष्ठा र देश र जनताको भलो गर्ने कुराहरू हराउँदै गए, क्या सही कुरा हो, लोप हुँदै गए। त्यो किन लोप हुँदै गए भन्ने कुरो अहिले एकछिनमा भन्न सकिँदैन, त्यसका पछाडि धेरै कारणहरू छन् कि राम्रा नेताहरू साइड कर्नर लाग्दै गए हो कि राजनीतिमा कस्ता किसिमका प्रवेश हुँदै आए, गुन्डा बिचौलियाहरू माफिया डनहरूको प्रवेश हुँदै गयो, तिनीहरूले चाहिँ तिनीहरूलाई कन्भिन्स गराउँदै गए, तिनीहरूका श्रीमतीबाट तिनीहरूका चाहिँ नेताका श्रीमतीबाट आफन्तबाट पनि अब कमाउनुपर्छ अलिअलि त जोड्नुपर्छ भन्ने आयो होला नि त कुरो। अब गर्दै गएपछि कर्मचारी पनि के भयो भने कर्मचारी त्यो बिचौलियाहरूले बिस्तारै बिस्तारै कर्मचारीलाई र राजनीतिक नेतृत्वलाई चाहिँ आफ्नो उसमा ल्याउँदै गए, ग्रिप्समा ल्याउन थाले। कतिपय अवस्थामा राजनीतिक नेतृत्वले नै कर्मचारीहरूलाई बोलाएर पनि यसो गरिदिनु पर्यो यस्तो गर्नु पर्यो यो मेरो मान्छे पनि भन्यो होला त्यसरी पनि, र कतिपय अवस्थामा कर्मचारीले पनि राजनीतिक नेतृत्वलाई उनीहरूको साँठगाँठमा हजुरलाई पनि यसमा त यति आउँछ नि यो गरौँ न भन्नु होला, मेरो अनुमानको आधारमा भन्दैछु है मैले परिवेशलाई। अब त्यसले गर्दाखेरि के छ भने त्यो तिन किसिमको साँठगाँठ भयो, सबै कर्मचारी गलत पनि होइनन्, सबै राजनीतिक गर्ने मान्छेहरू गलत पनि होइन, तर टार्गेट को पर्यो त आज हेर्नुहोस् त, तर यसो हुन्छ अब के हुन्छ भनेदेखि त फर्केर एकचोटि यसो ऐनामा हेऱ्यो भने कर्मचारी तपाईँलाई भनेको होइन कर्मचारी इभन जोसुकै कर्मचारीले पनि एकचोटि हेर्दा मेरा पछि पनि कहीँ कतै कुनै मुद्दा कहीँ गल्ती भयो कि सोच्नुपर्ने बेला आएन, होइन दोष लाउन सजिलो कर्मचारीलाई छ, अनि कर्मचारी निरीह छन्। फेरि के हुन्छ भने मन्त्रीहरूको राजनीति गर्ने मान्छेहरूको के हुन्छ भने मौखिक आदेश हुन्छ धेरै, तपाईँले धेरै केसमा हेर्नु जस्तो कर्मचारीहरूलाई बोलाउने मन्त्रालयमा पहिला हामीले यो विषय बुझ्नलाई के कुरो बुझ्नुपर्छ भने हाम्रो कार्य प्रणाली कस्तो छ रियल ग्राउन्डमा, क्या जस्तो के हुन्छ एउटा मन्त्रालयमा मन्त्री हुन्छ सचिव हुन्छ सहसचिव उपसचिव शाखा अधिकृत हुन्छन्, अब मैले सेवा गरेको बेला र अहिले धेरै फरक पर्न पनि सक्छ त्यो कार्यप्रणाली, तर मैले सेवा गरेको बेलामा यो ललिता निवासको प्रकरण त त्यति बेरै भएको रहेछ, हामी कार्यरत रहेकै बेलाको समकालीन अवस्थाको कुरो हो यो, त्यति बेला कस्तो किसिमको कार्यप्रणाली हुन्थ्यो भने अहिले पनि त्यही होला, त्यही हुनुपर्छ, कसैले निवेदन दिएको आधारमा कसैले यो मेरो हो भनेर क्लेम गरेको आधारमा मलाई यो अन्याय पर्यो भनेको आधारमा यो गरिदिनु पर्यो भनेर भनेको आधारमा कुनै कानुन देखाएको आधारमा विवेक प्रयोग गरिदिनु पर्यो भनेर निवेदन दिएको आधारमा काम उठ्ने हो नि त सुरु हुने हो नि त, त्यसरी त्यहाँ परेपछि अब मन्त्रीकामा मन्त्रीलाई निवेदन दिन सक्छन्, सचिवलाई निवेदन दिन सक्छन्, प्रधानमन्त्रीलाई निवेदन दिन सक्छन्, त्यहाँबाट प्रधानमन्त्रीकोबाट मन्त्रालयमा आउँछ होइन, मन्त्रीलाई हो भने सचिव कहाँमा आउँछ, सचिव कहाँमा आयो भने सहसचिव कहाँ जान्छ, गएपछि त्यहाँनिर त्यो कार्य चाहिँ अब त्यो दर्ता भएर त्यो काम उठान हुन्छ हो, काम उठान हुँदाखेरि अब यहाँ हामीले बुझ्नुपर्ने कुरो के छ महत्त्वपूर्ण कुरो भने त्यसमा त्यतिबेर त्यो राय कसरी दिएको छ, कार्य त्यो कसरी उठान भएको छ, त्यहाँ चाहिँ कस्तो किसिमको निवेदन अर्थात् कस्तो किसिमको बेहोरा त्यहाँ प्रस्तुत भएको छ, कर्मचारीले नि आफै कुनै मन्त्रीले भनेको आधारमा माननीय मन्त्रीज्यूको निर्देशन अनुसार मौखिक निर्देशन अनुसार भनेर टिप्पणी सुरु भएको छ कि कुनै सपोर्टिङ डकुमेन्ट त्यहाँ छ त्यसको आधारमा कार्य अगाडि बढेको छ, त्यसलाई हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ नि अब सम्बद्ध निकायहरू के हुन् जस्तो त्यो मन्त्रालयमा बाट सुरु भएको छ भने शाखा अधिकृत उपसचिव सहसचिव हुँदै सचिव मन्त्री मन्त्री कहाँ गएर क्याबिनेट जाने हो भने मन्त्रीले क्याबिनेटमा जानलाई सहमति दिने अनि त्यो मन्त्री परिषदमा गएर निर्णय हुने मुख्य सचिव मार्फत त्यो चाहिँ क्याबिनेटमा पेस हुने हुन्छ। अब यसमा चाहिँ नि के छ भने कर्मचारीहरूको कहाँनेरि कमी कमजोरी हुन्छ भने एउटा त मन्त्री सचिवले भनेको कुरो हो भनेर कहिलेकाहीँ फ्लेक्जिबल पनि हुन्छन् हुन सक्छन् र गम्भीरतापूर्वक त्यो विषयवस्तुलाई नलिइकन मैले प्र्याक्टिकल कुरो गर्दैछु है कानुनलाई राम्रो नहेरिकन पनि गहिराईमा नहेरिकन पनि राय प्रस्तुत इमान्दारितापूर्वक नीति नियम र कानुनमा हिँड्ने जुन एउटा सिस्टमेटिक हिँड्ने कर्मचारीको खैरियत छैन उसको चाहिँ त्यहाँ बसे खान छैन उसले काम गर्दैन इमान्दारीपूर्वक हिँड्ने हो भने उसले हिँड्न सक्छ
तर ऊ भिक्टिमाइज हुनसक्छ, यसो हेर्छ यताको साथीलाई हेर्छ, उसको लवाई खवाई हेर्छ, यताकोलाई हेर्छ, ओहो त्यो लोभ लालसाले कति एउटा कुरो यस्तो छ। अहिलेसम्म हाम्रो निजामती सेवामा एउटा कुरो के चाहिँ देखिएको छ प्रशासनमा भने, जो म साँच्चै नै नियम कानुन हेरेर मात्रै काम गर्छु र म चाहिँ तलमाथि गर्दिनँ, म कुनै पाँच पैसा चाहिँ लपन छपन पनि गर्दिनँ र म चाहिँ नै यो नियम कानुन प्रणालीभन्दा बाहिर गएर म काम गर्दिनँ भन्यो भने त्यो मान्छेलाई सकस चाहिँ निकै सकसै हुन्छ। किन सकस हुन्छ कहिलेकाहीँ भने, त्यो मान्छेले अब कानुन हेर्नु पर्यो, मिल्दैन भन्ने कुरालाई मिल्दैन भनेर लेख्नु पर्यो, सधैँ नहोला तर कहिलेकाहीँ मन्त्रीसँग अर्थात् त्यो इन्ट्रेस्ट गुरुसँग टकराव त्यहाँ सुरु हुनसक्छ। त्यो टकराव भएको बेलामा उसले चाहिँ नै समयमा प्रमोसन नहुने अर्थात् उसको कार्य सम्पादन बिगारिदिने, माथिल्लाले मूल्याङ्कन गर्ने हो नि त, कार्य सम्पादन मिला बिगार अर्थात् उसले चाहिँ राम्रो अपर्च्युनिटीहरू नपाउने त्यस्ता किसिमका सम्भावनाहरू पनि डर भयो। अब कुरा गरौँ सर, अर्को पनि हुनसक्छ फेरि, त्यो राम्रो काम गर्ने मान्छेलाई नेगेटिभली मात्रै नहेरौँ, कहिलेकाहीँ त्योभन्दा माथिको सुपेरियर सबअर्डिनेट र सुपेरियर जो भनिन्छ माथिल्लो तहको मान्छे पनि इमान्दार छ भने चाहिँ इमान्दार छ भन्ने मापन गर्ने तौर तरिका आफ्नै किसिमले हुनसक्छन् सर, होइन तपाईँले हेर्ने मैले हेर्ने नजर, तर आज बजारमा पुगेको जनतामा पुगेको र आम सर्वसाधारणले जुन एउटा म्यासेज गएको छ, यो देशका सबै कर्मचारी भ्रष्टाचारी हुन्, एमआई राइट अर रङ, जुन म्यासेज गयो बाहिर कर्मचारी भनेका सबै भ्रष्ट हुन्, एउटा पनि चोखो छैन भन्ने पराएको छ, के नेपालका कर्मचारी भ्रष्ट हुन्? के एउटा कुरो नराम्रा कुरा जति बाहिर आएका छन् राम्रा कुरा आएको छ आउँदैन आउँदैन कहिले पनि, एउटा पाटो त्यो पनि छ। कर्मचारीले कतिपय कर्मचारीहरू हेर्नु, तपाईँले कुनै अफिसमा गएर हेर्नुभयो भने खलखली पसिना आएर बिहान 10 बजे कुर्सीमा बसेर 5 बजे चिया खाने पनि फुर्सद नभएर सेवाग्राहीहरूलाई सेवा दिएका कर्मचारी पनि छन्। तर हामीले के छ भने ओन एन्ड एभरेज र समग्रमा हेर्नुपर्छ। समग्रमा हेर्दा के भयो भने हाम्रो पहिलेदेखि नै परिपाटी बिग्रिँदै आयो क्या धेरै कुराहरू, र चाहिँ के भने सबैलाई एउटै बास्केटमा राखेर हेर्न थालियो। कर्मचारी भनेको भ्रष्टै हो, कर्मचारी भनेको कमाउ धन्दाको हो, यो स्वार्थ काम पनि पैसा बिना काम गर्दैन भन्ने चाहिने किसिमको कुराकानी हो यो हो कि। अब त्यसले गर्दाखेरि के छ भने, तर त्यो सत्य होइन, त्यो सत्य होइन, तर एउटा कुरो सत्य हो, मनोवृत्ति चाहिँ बिग्रेको छ, संस्कार बिग्रेको छ, त्यो हो। सबै कर्मचारी खराब छैनन् तर हाम्रो संस्कार र मनोवृत्ति चाहिँ बिग्रेको छ, प्रशासन र राजनीतिकर्ता बिचमा नेक्सस छ। र के हुन्छ भने जस्तो तपाईँले देख्नु भएको छ नि, कर्मचारी एउटै मापनबाट हामी हेरौँ न, एउटा सरकार चेन्ज हुँदाखेरि सचिव चेन्ज हुन्छन् क्या, हो त। सरकार भनेको निजामती सेवा भनेको त पर्मानेन्ट गभर्मेन्ट हो नि त, आफ्नो इन्ट्रेस्ट अनुसार मन मिल्ने चाहेन, पार्टीको मान्छे चाहेन भने हो। तपाईँले विचार गर्नु न, प्रहरीमा र सेनामा त छैन, सेनामा सरकार चेन्ज हुँदा सेनापति चेन्ज हुँदैन, सरकार चेन्ज हुँदाखेरि प्रधानपति चेन्ज हुँदैन सेनामा, त्यहाँ त सेना कमान्ड छ, सेना कमान्ड छ, प्रधान सेनापतिले नै अर्थात् जोगी हड्डाले नै के गर्नुपर्छ उसले आफ्नो हिसाब अनुसार गर्छ है। तर यतापट्टि के हुन्छ हेर्नु त, यतापट्टि तपाईँलाई एउटा सरकार, एउटा गठबन्धनै गठबन्धन, कसैको बहुमत हुँदैन हो कि। अब गठबन्धनका सरकार आए अर्थात् कुनै सरकार आयो, सचिव चेन्ज हो कि, विभागीय प्रमुख चेन्ज, सिडिओ चेन्ज, एलडिओ चेन्ज, हेर्नु विकास निर्माणमा अलिक धेरै ठुलो बजेट जाने ठाउँका मान्छे चेन्ज हो, सडक विभागका मान्छे चेन्ज हो, तपाईँलाई चाहिँ जहाँ जहाँ बजेट मेन्टालिटी बनेको हो सर, कर्मचारीले नै हो भ्रष्टाचार ल्याइदिने खुवाइदिने, राम्रो आफ्नो मान्छे भयो भने उसले चटक्क मिलाएर कर्मचारीले मात्रै भाग ल्याइदिन्छ, होइन होइन त्यो होइन, मन्त्रीमा पर्दैन भने भाग ल्याउने भने मैले आफै काम ल्याउँछु भने, मन्त्रीहरू पनि यस्तो भइसके कि यिनीहरूलाई भाग ल्याउने भने सोच्नु, यिनीहरूलाई सिकाउने मान्छे धेरै भइसके, यी मन्त्रीहरू पनि तपाईँलाई आज 46 सालदेखि कुरा गर्दै आउनुहुन्छ भने यतिका वर्ष भइसक्यो, यी कतिचोटि त रिपिटेडली 7 पल्ट 8 पल्ट मन्त्री भइसक्यो भने यिनीहरूलाई चाहिँ कहाँ कुन परियोजनामा कति केमा कसरी काम गर्नुपर्छ, यिनीहरूका ती सचिवालयमा भएका मान्छे नै सबै सेटिङका मान्छे हुन्छन् धेरै जसो हेर्नु, त्यहाँबाट चाहिँ ती दलालहरू त्यहाँ प्रवेश हुन्छन्, इच्छाएको मालदार मन्त्रालय मालदार। अब यसलाई सबै चिजलाई एउटै बास्केटमा राखेर चाहिँ नहेरौँ, यो त अन्याय हुन्छ। तर के हो भने समग्रमा हेर्नु, समग्रमा भन्नुपर्दाखेरि के छ भनेदेखि यो मुलुकमा किन काण्डै काण्ड, किन भ्रष्टाचारै भ्रष्टाचार, हेर्नुहोस् त गृह मन्त्रालय आज लाज मर्नु, एउटा गृहमन्त्री, गृह सचिव, सल्लाहकार, सल्लाहकार र सल्लाहकार र तपाईँलाई चाहिँ नि छोरो पर्ने, मन्त्री र सचिव नपर्ने, त्यो पनि हुन्छ भयो भइरहेछ हगि। अब कसैलाई दोष दिएको होइन तर प्रकारान्तर त्यस्तो भइरहेछ हेर्नु, कसैलाई उन्मुक्ति छ, कसैलाई चाहिँ हातघडी लगाइएको छ, यसबाट एउटा त्रास या जुन अहिले बाहिर गएको छ के लाग्छ तपाईँलाई, यसपछि अब उपरान्त कर्मचारी सजग हुने देख्नुहुन्छ कि
फेरि माथिको आदेशो मान्नै पर्छ फेरि यो त एउटा कुरा के अरे आदेश त मान्नु पऱ्यो तलको कर्मचारीले फस्ने फेरि तिनै हुन् के लाग्छ सर यसपछि शाखाका शाखामा काम गर्ने शाखा अधिकृत होस् सचिवहरू सहसचिवहरू हुन् यी कति स्ट्रङली अब नीतिगत रूपमा सिस्टमेटिक होला नि या आदेश पालना गर्नुको विकल्प छैन अब यो धेरै किसिमका काण्ड प्रकरणहरूले कर्मचारीहरूलाई पनि लेसन त दिएको हुनुपर्छ मेरो विचारमा पाठ त दिएको सिस्टमभन्दा बाहिर गयो भने त समय किनभने यहाँ यस्तो छ कि कुनै न कुनै बेला फाइल चाहिँ नै अगाडि आएर चाहे बदला लिनलाई होस् बदला लिनको लागि पनि भइरहेको हुन्छ यहाँ राजनीति हो हेर्नु हेर्नु यहाँ चाहिँ यहाँ अहिले म चाहिँ यहाँ कसैलाई चाहिँ म के अरे यहाँ चाहिँ यो अहिले यो नक्कली भुटानी शरणार्थी यो ललिता निवासी बदला नै हो त होइन होइन मैले भन्न खोजेको भन्नु न म यसरी भन्दैछु यसलाई बुझेको कुरो म कसरी भन्दैछु भने म अहिले नै कसैलाई चाहिँ देवत्वकरण गर्नेमा छैन म हगि र यहाँको कसैलाई स्याबासीमा पनि छैन म तर अहिले त उहाँलाई चाहिँ प्रचण्ड सरकार भनेको इतिहासको सफल सरकार गृहमन्त्री नारायण काजी श्रेष्ठ भनेको अहिले चाहिँ स्ट्रङ होइन यसो हेर्दाखेरि हामीले सरस्वती कसरी खोलेर उहाँहरूकै जय हामीले दुईटा कुरालाई हामीले सरस्वती हेर्दाखेरि भुटानी ललिता निवास र भुटानी नक्कली शरणार्थी प्रकरणमा केही न केही राम्रो काम भएको हामीले देखिरहेछौँ र सरस्वती हेर्दाखेरि हामीले स्याबासी पनि दिनुपर्छ काम तर यो चाहिँ नै कम्प्लिट देखिँदैन एउटा कुरो यो पूर्णता यसमा देखिँदैन एउटा र अर्को कुरो जुन किसिमको यहाँ चाहिँ नै कहिले फुत्त निस्किने कहिले यसो लुक्न खोज्ने कहिले यो छिपिन खोज्ने कहिले फेरि बाहिर निस्किन खोज्ने सिजनल भ्यागुतो जस्तो क्या त्यो पानी परेपछि त्यो भ्यागुतो गराउँछ नि त्यो सिजनल भ्यागुतो जस्तो भइरहेछ त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ के भने लजिकल कन्क्लुजनमा पुर्याउने हो र साँच्चै देश र नेपाली जनताको अनुहार हेरेर मुलुकलाई हेरेर यो काम गरिएको हो र मुलुकमा भ्रष्टाचार अनियमितता यी सेटिङ यी विसङ्गति विकृतिहरू हटाउने हो भने के छ भनेदेखि दरा खुट्टा टेकेर जस्तै ठुलै पदमा भएको मान्छे भए पनि म एउटा कुरो तपाईँलाई भन्छु एउटा कुरो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बुढी गण्डकी र के अरे यो क्यान्टोनमेन्ट प्रकरणमा सिधै एउटा पूर्व प्रधानमन्त्रीले मसँग प्रमाण छ तिनवटा प्रधानमन्त्रीको नाम लिएर भन्नुभएको तिन अर्ब खानुभएको छ 9 अरबको कुरो गर्नुभएको छ त्यस्तै उसमा क्यान्टोनमेन्ट खोइ तिनीहरूको किन छानबिन हुँदैन कि त उहाँले गलत बोल्नुभयो भनेर चाहिँ नि त्यो भनेर उहाँलाई बयान लिनु पऱ्यो कि तपाईँले किन भन्नु प्रमाण देखाउनुहोस् भन्नु अख्तियार पनि त छ नि यहाँ त्यही होइन प्रमाण त्यही होइन एउटा मुलुकको प्रधानमन्त्री भइसकेको मान्छेले मसँग प्रमाण छ यिनीहरूले खाए भन्छ त्योभन्दा ठुलो प्रमाण के हुन्छ अनि तिनीहरूले चाहिँ केही नहुने सामसुम हुने अनि तल तल कहाँ कर्मचारी खोज्ने अनि एक दुईवटा कहाँ छैन कोसँग कुरो मिलेको छैन कोसँग के सेटिङमा के मिलेन अर्थात् कसले कहाँनिर ठेस लाग्यो त्यसलाई फसाउने हो कि अब यो के हो यो सुशासनको पक्षमा अभियान पनि चलाइरहनु भएको व्यक्तित्व द्याट्स वाइ मैले यो भ्रष्टाचारको विषयलाई आज तपाईँसँग संवाद गर्दा स्विटेबल पनि माने मैले यो अहिले जुन सरकारले कदम चलाइरहेको छ हिजो मात्रै संसदमा पनि प्रधानमन्त्री भन्नुभयो म अझै दुई चारवटा काण्ड खोल्छु के लाग्छ तपाईँलाई यो बोलेको कुरा पुरा गर्ने हो कि तर होइन खोल्नुहोस् न त्यो त नेपाली जनताले स्याबासी दिने देशले नि देशका लागि नै यहाँभन्दा ठुलो गुण के हुन्छ होइन भ्रष्टाचारका फाइल खोल्दा सरकारै खस्ने होइन यसो फाइल खोल्ने भन्ने कुरो के हो फाइल खोल्ने भन्ने कुरो यहाँ अख्तियार छ यहाँ हेर्ने निकायहरू छन् प्रधानमन्त्रीले म खोल्ने भन्ने कि ती निकायहरू सक्रिय भएर आफ्नो काम गर्ने मलाई यहाँ पनि एउटा प्रश्न म गर्छु म यो फाइल खोल्छु म त्यो खोल्छु म यो देखाउँछु त्यो देखाउँछु भन्ने होइन प्रधानमन्त्री मातहतमा जुन किसिमका निकायहरू छन् अर्थात् संवैधानिक निकायहरू अख्तियार जो चाहिँ इन्डिपेन्डेन्ट हो त्यो संवैधानिक बडी अख्तियारले आफ्नो सक्रियता आफ्नो संवैधानिक दायित्व कानुनी दायित्व राष्ट्रपतिको दायित्व निर्वाह गर्ने हो त्यस्तै प्रहरीको सङ्गठनले आफ्नो दायित्व निर्वाह गर्ने हो सम्पत्ति शुद्धिकरणले आफ्नो दायित्व निर्वाह गर्ने हो अब यहाँ पपुल्यारिटीको लागि म फाइल खोल्दै जान्छु मैले त्यो आक्षेप गरे होइन है फेरि केही कुरो होइन यो त के भने काम गरेर देखाउने विषय हो यो काम गरेर तत्त निकायहरू नेपाली समाजमा आज बोल्ने बढी काम कम गर्ने अनि म यो गर्छु त्यो गर्छु भनेर अहिले नै त्यो बोलेर मैले ठुल्ठुला फाइलहरू म काम गर्न खोज्दै थिएँ मलाई हटाउन खोज्यो अब यो चाहिँ के भने यसमा चाहिँ स्टन्टबाजी गर्ने किसिमको खपत कतिपय चाहिँ एउटा पब्लिक खपत कन्जम्सनको लागि स्टन्टबाजीहरू यो नगरौँ ओके यो नगरौँ मुलुकलाई चाहिँ के भने एउटा बहुत अप्ठ्यारो परिस्थितिमा देश छ देशमा चाहिँ के भने सुशासन कानुनी राज्य विधिको प्रणालीको शासन र नियमन व्यवस्था एकदम असाध्यै फितलो छ अब असारै विकास छ अहिले पनि हगि असार लागेपछि बजेट चाहिँ छारष्ट गर्ने यी सबै कुराहरूलाई चाहिँ के भने मुलुक आक्रान्त भइसकेको छ त्यस कारण कामभन्दा कुराभन्दा कामपट्टि लागौँ अब यो अन्तिम अन्तिममा चाहिँ एउटा महत्त्वपूर्ण प्रश्न आजको मेजर पोइन्टमै हामी जाउँ मेजर क्वेसन नै हो यो
राज्यका दुईवटा अङ्ग जो आफैमा स्वायत्त पनि छन् कायम गर्नका निम्ति अहिले यी चर्चाको विषय पनि हुन्। त्यसको पछाडि अदालत पनि आउला यो तिनवटा विषयमा सरकारको निर्देशन पनि रहला। अख्तियार र सिआइबीको बिचमा अहिले टक्राव जस्तो देख्नुहुन्छ या हुँदैन जस्तो हो यो दुईटै मुद्दा प्रकरणलाई हेर्ने हो भने एकातिर एउटाले अनुसन्धान गर्छ फाइल अगाडि बढाउँछ मुद्दा चलाउन भन्छ प्रहरी पक्रन जान्छ प्रहरीलाई स्टे अर्डर हुन्छ प्रहरी पक्रिन्छ तर अर्कोतिर चाहिँ कैयौँ परिस्थितिमा कसले बाधक बनेको तपाईँ देखिरहनु भएको छ। यो दुईवटा बडीको सवालमा कुरा गरौँ यसको सहायकमा अदालत पनि आउला स्टे अर्डरको सवालमा या अदालतले गर्ने अन्य निर्णयको विषयमा किनभने सम्बन्धित अदालतलाई अलिक साइडमै राखौँ। अख्तियारले जस्तो यो ललिता निवास प्रकरणमा हामीले हेऱ्यौँ अख्तियारले के भन्यो नीतिगत भ्रष्टाचार भएको विषयमा मुद्दा चलाउनु पर्दैन भने क्लिनचिट जस्तो या सफाई जस्तो या उहाँहरूलाई मतलब नगर्ने जस्तो देखिन्थ्यो। सिआइबीले एकाएक अहिले चाहिँ पक्राउ पर्ची जारी गरिरहेको छ पक्राउ पर्ची हातमा के अरे स्टे अर्डर हातमा छ तर प्रहरीले च्यापच्याप्ती समाएको छ यो हो चाहिँ कि अख्तियार पावरफुल हो या सिआइबी पावरफुल हो प्लिज यस्तो आफ्नो आफ्नो कार्यक्षेत्र हुन्छ जस्तो अख्तियार भनेको एउटा संवैधानिक निकाय हो त्यसले चाहिँ त्यसको कार्यक्षेत्रबाट विस्तृत गम्भीर र चाहिँ एउटा संवैधानिक परिवेशको छ त के छ भने यहाँ चाहिँ एउटा त्रुटि कहाँनिर छ भनेदेखि हामी कहाँनिर चुकेका छौँ भने सबैतिर राजनीतिकरण भयो अख्तियारको नियुक्तिमा राजनीतिकरण भयो मानिस प्रोफेसनल मान्छे गएनन् त्यहाँ चाहे प्रमुख आयुक्त होस् आयुक्त बनाउने सिलसिलामा पार्टीको कोटाबाट मान्छे नियुक्त भए र यतापट्टि प्रहरी प्रशासनहरूमा पनि राजनीतिकरण बहुत भयो त्यस कारणले के छ भने उसले उसलाई हेर्ने उसले उसलाई हेर्ने अब उसले उसलाई चाहिँ शङ्काको दृष्टिकोणले हेर्ने उसले यो चाहिँ के भने राजनीतिक गन्ध पनि छ यो भित्र आफ्नो अधिकार क्षेत्रलाई लिएर ग्रहण गरेर काम गर्ने भन्दा पनि यहाँ पोलिटिकल चाहिँ के भनेदेखि एउटा पेनिट्रेसन हो मैले एकदम यो कुरो एकदम निर्धक्कसँग भन्छु म कि यसले पनि केही न केही काम गरेका छ किनभने यहाँ त के भने कम्प्लिमेन्ट्री हुनुपर्छ सप्लिमेन्ट्री होइन क्या एकअर्काका परिपूरक उसले उसलाई सहयोग गर्ने जस्तो अख्तियारकोले केही कुरामा गरिरहेको छ भने यथा प्रहरीले सहयोग गर्ने प्रहरीले केही कुरो इन्भेस्टिगेट राज्यका लागि हो नि त त्यसले त लुकाउने छिपाउने के काम छ त्यहाँ होइन यहाँ त्यो काखा पाखा गर्ने के काम छ त्यस कारण यहाँ के भने यसमा पनि राजनीतिक एउटा घुसपेट पेनिट्रेसन र पोलिटिकल चाहिँ एउटा चाहिँ के जुन हाम्रो ओभर राजनीतिकरण भएको विषयको गन्ध आउँछ क्या यस्ता कुराहरूले गन्ध ल्याउँछ हेर्नु त्यस कारण आफ्नो त्यो के हुन्छ भने अब कसले कसलाई नियुक्ति दिएको छ त्यति बेर त्यो पनि एउटा चाहिँ नि कुरा आउँछ त्यहाँ अब कसैलाई बचाउनु पर्ने होला कसैलाई चाहिँ फसाउनु पर्ने होला त्यो पनि त हुनसक्छ त्यही त भने अघिल्लो सरकार रहँदासम्म सिआइबीले मुद्दा चलाउन लग्दा पनि मान्य अधिवक्तालाई फिर्ता गरिदिनु पर्ने अहिले फेरि प्रहरी झुरमुराउनु पर्ने यो कसको सिकाइ होइन यहाँ एउटा विषय अर्को विषयसँग एउटा निकायको कार्यक्षेत्र अर्कोसँग बाजिएको कार्यशैली फरक परेको र चाहिँ के भने कानुनको परिपालनामा पनि एकरूपता नभएका अवस्थाहरू धेरै देखिन्छन् यसको मतलब के हो भने हामी सही रूपले विधिको शासन अन्तर्गत प्रणाली अन्तर्गत र चाहिँ एउटा सही ट्र्याक अन्तर्गत हामी हिँडिरहेको छैनौँ भन्ने हो यो त्यस कारणले गर्दा यसो हेर्दाखेरि धेरै थोक गरे जस्तो देखिए पनि अहिले नै यहाँ चाहिँ धेरै कुरो भोलि यसले आगामी दिनमा भविष्यमा अख्तियार र प्रहरी या जुन यो सिआइबी या प्रहरी बिचको टक्राव कसरी अगाडि बढ्ने देख्नुहुन्छ तपाईँ जस्तो हो अख्तियारले मुद्दा चलाउन नमिल्ने भन्छ प्रहरी समाउँछ भने यसले भोलि गएर टसल हुने सम्भावना यसमा चाहिँ मलाई के लाग्छ भने कता कता पोलिटिकल पार्टिजहरूको कन्फ्लिक्ट नै त्यस्तै निकायहरूमा पनि रिफ्लेक्सन भइरहेछ कि भन्ने लाग्छ मलाई पोलिटिकल पार्टिजहरू बिचको क्या कन्फ्लिक्ट कि उनीहरूभित्रको इन्ट्रेस्ट र कन्फ्लिक्ट चाहिँ ती निकाय मार्फत रिफ्लेक्सन हुने क्या एउटा कसको प्रभाव क्षेत्र कहाँ बढी छ त्यसरी पनि मलाई लाग्छ मैले यो दोष दिएको होइन उनीहरू आफ्नो कार्यक्षेत्र यो अहिलेको प्रकरणमा देखेको विषय एउटा के देखिन्छ भने अख्तियार चाहिँ अलिकति काम नगरेको जस्तो निकम्मा जस्तो या यो शब्द प्रयोग नगरौँ भने अलिकति अनएक्टिभ जस्तो अहिले वाई त सिआइबीले कमाइरहेको छ भने सिआइबी वाओ यो पो हो त भन्ने अख्तियार छायामा पर्ने सम्भावना अख्तियारप्रतिको जनविश्वास के देख्नुहुन्छ तपाईँ मैले यसरी भन्छु यसलाई अहिले चाहिँ गृह मन्त्रालय अन्तर्गत पर्छ प्रहरी गृह मन्त्रालयको एक्टिभिजम बढी देखिया छ अख्तियार चाहिँ अलिकति अख्तियारको अलिकति स्लो नै देखिन्छ केही कुराहरूमा तर मेन कुरो के छ भनेदेखि यो भनेर पनि हुँदैन आफ्नो आफ्नो कार्यक्षेत्र आफ्नो आफ्नो अधिकार क्षेत्र आफ्नो आफ्नो जिम्मेवारी क्षेत्र ग्रहण गरेर अगाडि जानुपर्छ कसैलाई काखा कसैलाई पाखा होइन तर संवैधानिक हिसाबको निकाय संवैधानिक निकायले जति तदारुकता देखाउनु पर्थ्यो नि हाम्रो देशमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यो किसिमको अख्तियारको चाहिँ एउटा आफ्नो चाहिँ कार्यशैली
र कार्य क्षेत्र चाहिँ नि ग्रहण गरेर अगाडि बढेको चाहिँ त्यति मान्न सकिने भएको समयमा चाहिँ अहिले प्रहरी एक्टिभ भएर प्रहरीले चाहिँ यसको साबासी अब अब यसका नतिजाहरू देखिदै जालन अहिले नै यसलाई मूल्याङ्कन नगरौँ अब यसले कस्तो आकार कस्तो रूप ग्रहण गर्छ र यसको लजिकल कन्क्लुजनमा कसरी पुग्छ यो र एउटा कर्मचारीलाई मात्रै दोषी देखाएर अरू चाहिँ नीति निर्णय गर्नेहरू उनले उन्मुक्ति पाउने जुन किसिमको यहाँ परि भ्रष्टाचारका मुद्दाहरूमा निर्ममतापूर्वक चाहिँ एक्सन लिने भनेको अख्तियार होइन प्रहरी हो त त्यसो भए यो घटनाले त्यही देखाउँछ दुईवटा घटना उनीहरूको आफ्नो आफ्नो अधिकार छ होइन यो यो के देखायो त अख्तियार भन्दा त पावरफुल त पावरफुल भन्ने कुरा आउँदैन सिआइबी हो यसो कहिले काहीँ के हुन्छ भने एकै बाजे ठ्याक्क चोर पक्रिनु पर्यो भने चौकी पावरफुल हुन्छ नि हो गाउँमा चोर पक्रिनु हो भने त्यहाँको सिपाही हवलदारहरू गएर ऊ पावरफुल हुन्छ नि होइन अब एउटा ठुलो अपराध भयो भनेदेखि माथि केन्द्र पावरफुल हुन्छ नि अब यो त आफ्नो आफ्नो अधिकार क्षेत्रको कुरो हो यो को पावरफुल होइन भन्ने कुरा होइन यो कसले कुन अधिकार क्षेत्र पाएको छ जिम्मेवारी त्यसले त्यो ग्रहण गरेर आफ्नो कार्य क्षेत्रलाई ग्रहण गरेर कार्यशैली अनुसार अपनाएर अगाडि बढेको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हो यसमा हामीले तुलना गर्ने विषय पनि होइन यो तर यसो हेर्दा संवैधानिक निकाय हो अख्तियार दुरुपयोग त्यो चाहिँ संवैधानिक निकाय हो होइन एक्टिभ होला तर यहाँ कन्ट्र्याक्ट होइन कन्ट्राडिक्टरी कुराहरू आइरहेछ यता र उता चाहिँ बाजिया छैन एउटा चाहिँ नि अख्तियारले जुन किसिमबाट एक्सन गरेर जनताको वावाई कमाउनु पर्थ्यो नि किन चुकेको लाग्छ तपाईँलाई अब त्यो चाहिँ यसो यसमा चाहिँ मैले सधैँ भन्ने गरेको कुरो के छ भने त्यो निकायको कम्पोजिसन नै फल्टी छ त्यो करेक्सन हुनुपर्छ त्यहाँनिर चाहिँ पूर्व कर्मचारी पूर्व प्रशासकहरूको क्लब जस्तो भइरहेछन् क्या हाम्रा संवैधानिक निकायहरू हेर्नु त्यस कारणले गर्दाखेरि त्यो कसको कसले आफूलाई नियुक्ति दिएको छ कसरी भएको छ त्यो कुराले नेचुरल्ली उनीहरूलाई पनि मनोवैज्ञानिक असर परेको छ र त्यो हिम्मत चाहिन्छ क्या कुनै पनि ठुलो काम गर्नका लागि कुनै एउटा राष्ट्रको लागि एउटा गहन्तम काम गर्नका लागि धेरै ठुलो एउटा हाम्रो जस्तो देशमा त फेरि के छ भने यति धेरै प्रब्लमहरू यहाँ एकुमुलेट भइसकेका छन् र यति धेरै यहाँ इन्ट्रेस्ट ग्रुपहरू छन् त्यसलाई सिरेर अघि बढ्न त फलामका चिउरा चपाउनुपर्छ क्या यहाँनिर त्यसको लागि कति ठुलो हिम्मत कति ठुलो निष्ठा कति ठुलो आत्मस्वाभिमान चाहिन्छ होला भन्नु न त्यो कुरो हो नि त यो पछिल्लो समय यो विषयमा बोल्न चाहनुहुन्छ कि हुँदैन तपाईँको व्यक्तिगत स्वतन्त्रताको विषय हो मलाई यो विषयमा तपाईँले बोल्न चाहनु पनि सक्नुहुन्छ नचाहँदा पनि हुन्छ तपाईँले चाहनु भएन भने अदालतको विषयमा केही भन्न चाहनुहुन्छ होइन अदालतको विषयमा अदालतले जस्तो हरेक मुद्दामा चाहिँ मुद्दा त अदालतमै जान्छ अन्ततको होइन तर अदालतले जुन निर्णयहरू सिलसिलेवार गर्यो हिजोदेखि आजसम्म अदालत पनि अछुतो रहेन क्या अब यस्तो छ हामीले वास्तवमा भन्यो भने राज्य सञ्चालन गर्नका लागि शक्ति सन्तुलन शक्ति पृथकीकरणको सिद्धान्त जुन छ नि सेपरेसन अफ पावर सेपरेसन अफ पावर र चाहिँ के भने ब्यालेन्स अफ पावर दुईटा एउटा सेपरेसन अफ पावर ब्यालेन्स अफ पावर अनि अर्को हाम्रो संवैधानिक निकायहरू हामीले बनाएका पनि के हो भने एउटा इन्डिपेन्डेन्ट बडीहरू बनाएको के भने राज्य चाहिँ राष्ट्रको रूपमा चलोस् यहाँ कसैले कसैलाई दुर्व्यवहार नगरोस् र नियम कानुनभन्दा विधिको शासनभन्दा माथि कोही पनि छैन भन्नका लागि पनि गरिएको हुने कुराहरू तर हाम्रो अदालत सम्मानित अदालतप्रति मेरो अगाध सम्मान छ तर म के भन्छु भने यहाँ पनि राजनीति प्रवेश गर्यो अदालतमा पनि कसरी भने न्यायाधीशहरू नियुक्ति चाहिँ पार्टीको कोटामा भए त्यसले गर्दाखेरि के भयो भने सक्षम मान्छे न्यायाधीश नभएका अवस्था पनि हुन सक्छन् धेरै क्यापेबल मान्छे गर्ने फैसला या निर्णय कानुन सम्मत या विधि र जुन दफालाई टेकेर गर्छ कि त्यहाँ पनि अदालत पनि अहिले विवादमा आइरहेछ नि त अदालतको विषयमा सम्मानित अदालतहरूको विषयमा पनि त धेरै केसहरूमा विवाद आए नि चाहे त्यो संवैधानिक चाहे चाहिँ इन्डिभिजुअल केस हो यो किन भइरहेछ भन्दाखेरि यसको हामीले रुट कज खोज्नुपर्छ यसको जरो भनेको चाहिँ के हो भने राजनीति नै हो जब कानुनको रूपमा न्यायालयको रूपमा हिँडेन भने न्यायाधीशको रूपमा हिँडेन भने र चाहिँ के भने त्यो न्याय क्षेत्रप्रति जनताको आस्था सम्मान विश्वास भएन भने बडो अप्ठ्यारो स्थिति हुन्छ देशमा कसैले म मान्दिनँ भनिदियो भने के गर्ने हो भन्नुभयो त अस्ति के गर्नुहुन्छ अब भन्नु न यो त फेल स्टेट जस्तो भएन अनि फेल स्टेट भने के हो त कसैले अदालतले गरेको निर्णय म मान्दिनँ भन्छ र त्यसलाई कसैले केही गर्न सक्दैन भने हेर्नुहोस् त र के छ भने न्याय गर्दाखेरि पनि त चुक्नु भएन नि न्याय गर्दाखेरि पनि त न्याय गर्नेले पनि त देशलाई जनतालाई कानुनलाई विधिलाई विवेकलाई त राख्नु पऱ्यो नि आफ्नो अन्तर्हृदयमा हस् समीर सरकारलाई धन्यवाद धन्यवाद
दर्शकवृन्द, यो विशेष संवादमा हामीसँग अभियन्ता तथा पूर्व प्रशासक देवेन्द्र सिठौला आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँग संवाद गर्यौँ, खास गरी भ्रष्टाचार निवारणमा राज्यको गम्भीरता या यसको सक्रियता र यसले उठाएका कयौँ प्रश्न र खास गरी भ्रष्टाचारमा देखिएको संलग्नताको सवालमा रहेर आज बस गर्ने प्रयास गर्यौँ। कार्यक्रम हेरिदिनुभयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।